आज को टपिक मेथड अफ राइटिंग स्पेसिफिकेसन जुन में 78 साल में सोधे थी है राइट द पॉइंट्स टू बी कंसिडर्ड वाइल राइटिंग स्पेसिफिकेसन है हाउ टू राइट स्पेसिफिकेसन पर सोन सकता एग्जाम में एग्जाम पॉइंट अफ भ्यू को लगी स्पेसिफिकेसन लेखने स्ट्रक्चर पर यही नहीं हो इसको बारे में डिस्कस करूँ वाइल राइटिंग स्पेसिफिकेसन फ्लोइंग प्रिंसिपल सुड बी फॉलो वाइल राइटिंग स्पेसिफिकेसन फ्लोइंग पॉइंट टू बी कंसिडर्ड विच आर लिस्टेड बिलो तो लेखना सकिन्छन्। फर्स्ट में डिस्क्रिप्सन अफ मेटेरियल मेटेरियल को डिस्क्राइब करने है वर्कमेनशिप वर्क टू बी डन जो हम कर। थर्ड में टूल्स एंड प्लांट प्रोटेक्शन अफ न्यू वर्क एक्सप्रेशन क्लाउज अफ द स्पेसिफिकेसन डिस्क्रिप्सन अफ मेटेरियल द क्वालिटी साइज प्रोपर्सन चेक ट्रीटमेंट इटीसी अफ मेटेरियल सुड बी करेक्टली डिस्क्राइब। मेटेरियल को क्वालिटी साइज प्रोपर्सन चेक ट्रीटमेंट एटसेट्रा एटसेट्रा लाई हमी करेक्टली अथवा एक्जैक्टली वर्णन गर्नु पर्छ। वर्कमैनशिप जब डन वर्क डन कारीगरी जो गरेको कार्य हुन्छ। कम्प्लिट डिस्क्रिप्सन अफ वर्कमेनशिप रिक्वायर्ड टू कम्प्लिट द वर्क कुनै पनि वर्क कम्प्लिट गर्नको लागि कम्प्लिट डिस्क्रिप्सन कसको वर्कमेनशिप गरेको कार्यको कम्प्लिट डिस्क्रिप्सन लेख्नु पर्यो चाहियो। टुल्स एन्ड प्लान्ट टु बी इङ्गेज एन्ड मेथड अफ अपरेसन सुड बी स्टेट टुल्स एन्ड प्लान्ट इङ्गेज हुन्छ र यसको मेथड अफ अपरेसन अपरेट गर्ने तरिकालाई टुल्स एन्ड प्लान्ट इङ्गेज र अपरेसन गर्ने तरिकालाई प्रकाश पार्नुपर्छ। प्रोटेक्सन अफ न्यू वर्क प्रोटेक्सन अफ न्यू वर्कमा के हुन्छ भने एगेनिस्ट ड्यामेज कुनै ड्यामेजको एगेनिस्ट हामी नयाँ वर्क प्रोटेक्ट गर्छौँ। मेथड अफ क्युरिङ क्योर गर्ने उपचार गर्ने जस्तो भयो क्योर ट्रिट गर्ने। द टेस्ट अफ कम्प्लिटेड वर्क सुड बी डिस्क्राइब सेफली र कम्प्लिटेड वर्क जुन कार्य भइसकेको छ त्यसलाई हामी सेपरेटली डिस्क्राइब सेपरेट तरिकाले वर्णन गर्नुपर्छ। एक्सप्रेसनमा के हुन्छ वाइल राइटिङ स्पेसिफिकेसन द सेन्टेन्स सुड बी सर्ट सिम्पल एन्ड कोइन्साइज जब हामी स्पेसिफिकेसन लेख्छौँ होइन सेन्टेन्स हाम्रो सर्ट हुनु पर्यो सिम्पल हुनु पर्यो कोइन्साइज हुनु पर्यो। द वर्ड्स ह्याभ मोर देन वन मिनिङ सुड बी एभोइडेड वन मेजरिङ भन्दा बढी मेजरिङ हुनु भएन। क्लाउज अफ स्पेसिफिकेसन क्लाउज कन्ट्र्याक्ट अथवा बिलहरू जस्तो भयो होइन मेन्सन क्लाउज केयरफुली इफ एनी कुनै क्लाउज छ त्यस्तो भने मेन्सन गर्ने छैन भने नगर्ने। अनि अर्को आउँछ मेथड अफ मेजरमेन्ट ल यति नै छ।